आज राधाकृष्ण रथ यात्राको दिन कोशी प्रदेशमा सार्वजनिक विदा। कंग्रेस सहमहामन्त्री माथि आक्रमण गर्ने व्यक्ति कर्मचारीलाई कालोमुसो दलेको पुरानो घटनामा पनि संलग्न। वैदेशिक रोजगारीबाट छुटेपछि राजावादी बन्दै बने अभियन्ता। आक्रमण अघि कंग्रेसका सहमहामन्त्रीले भनेका थिए अदालतले आज भोलिमै बालकृष्ण खाँडलाई रिहा गर्ने आदेश दिन्छ। गृहमन्त्रीको दाबी भ्रष्टाचार र तस्करीमा संलग्नले मलाई हटाउन खोज्दैछन्। एमाले अध्यक्ष केपी शर्मा ओली र क्षितिज थेबेमाथि जे पनि हुन सक्ने धम्कीपछि जनजाति महासंघ विवादमा धरानमा मुठभेडको चेतावनी। कार्यालयमा अश्लील हरकत गर्ने प्रशासकीय र लेखा अधिकृतलाई कारवाही गरिँदै। वामदेव गौतमको भनाई प्रधानमन्त्री दाहालले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्छ। नेपाली सेनासँग संयुक्त अभ्यासका लागि अमेरिकी सेनाको एक टुकडी काठमाडौँ आउँदै। 51वटा विद्युतीय फास्ट चार्जिङ स्टेशनको एकसाथ उद्घाटन। कुलमान घिसिङको भनाई विद्युतीय चार्जिङ स्टेशन बनाउन निजी क्षेत्र आउनुपर्छ। अब गैर आवासीय नेपालीले शेयर र ऋण पत्रमा लगानी गर्न पाउने। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तानको भनाई हाफ टाइम भइसक्यो, सरकारले क्रिकेट पूर्वाधारमा लगानी बढाउनुपर्छ। लोमान्थाङमा गल्फ प्रतियोगिता हुँदै विजेताले पाउनेछन् घोडा। चीनको गोन्झाउबाट दक्षिण अमेरिकासम्म नयाँ कार्गो रूट सञ्चालनमा। इजरायली सेनासँगको भिडन्तमा एक प्यालेस्टाइनी नागरिकको मृत्यु। आणविक वार्ता असफल हुनुको कारण पश्चिमी राज्यहरूको गलत गणना भएको इरानको दाबी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज उच्च रक्तचाप हुँदा के गर्नुपर्छ, औषधि खानु पर्यो, जीवनभर खानुपर्छ कि पर्दैन, उच्च रक्तचाप भएमा कस्तो खानेकुरा खाने, कस्तो त्याग्ने, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। आज मिति 2080 साल भदौ महिनाको 21 गते बिहिबार, इस्वी सम्वत 2023 सेप्टेम्बर 7 तारिक। आज भदौ कृष्ण अष्टमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। आज हुँदै गरेको राधाकृष्ण रथ यात्रा र कोशी प्रदेशमा सार्वजनिक विदा सम्बन्धी प्रसङ्गबाट। कृष्ण अष्टमीको भोलिपल्ट आयोजना हुने राधाकृष्ण रथ यात्रा पर्वका अवसरमा कोशी प्रदेशमा आज सार्वजनिक विदा दिएको छ। कोशी प्रदेश सरकारले भदौ 21 गते राधाकृष्ण रथ यात्रा पर्व मनाउन कोशी प्रदेशमा सार्वजनिक विदा दिएको हो। विराटनगरमा हरेक वर्ष कृष्ण जन्माष्टमीको भोलिपल्ट राधाकृष्णको युगल जोडीको रथ यात्रा निकालिने गरिएको छ। रथ यात्रामा सहभागी हुन नेपाल र भारतका विभिन्न स्थानबाट भक्तजनहरू विराटनगर आउने गरेका छन्। यो वर्षको रथ यात्रामा आयोजक समितिले नेपालका 5वटा महानगरपालिकाका प्रमुख तथा उपप्रमुखलाई रथ यात्रामा सहभागी हुन निम्ता पठाएको छ। त्यस्तै उपमहानगरपालिका तथा विभिन्न नगरपालिकाका प्रमुखहरूलाई पनि रथ यात्रामा सहभागी हुन निम्ता पठाइएको छ। विभिन्न स्थानीय तहका प्रमुखहरू रथ यात्रामा सहभागी हुन विराटनगर आइपुगेका छन्। विराटनगरमा निकालिने रथ यात्रा भदौ 21 गते दिउँसो 3 बजे विराटनगर 1 स्थित राधाकृष्ण मन्दिरबाट सुरु भई विराटनगर महानगरपालिकाका विभिन्न भागको परिक्रमापछि राधाकृष्ण मन्दिरमा आएर समापन हुनेछ। यसैबीच जिल्ला प्रहरी कार्यालय मोरङले सूचना प्रकाशित गरी रथ यात्रामा सहभागी हुन आउँदा बहुमूल्य गरगहना नलगाउन, धेरै नगद बहुमूल्य वस्तुहरू साथमा नल्याउन, रथ यात्राको रुटमा सवारी साधन पार्किङ नगर्न, सीसीटीभीको निगरानी भएको हुँदा पार्किङ स्थलमा मात्रै सवारी साधन पार्किङ गर्न पनि आग्रह गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो बेलुकी ललितपुरको पाटन स्थित कृष्ण मन्दिरको दर्शन गर्नुभएको छ। बुधबार अबेर राष्ट्रपति पौडेलले पाटन स्थित कृष्ण मन्दिरको दर्शन गर्नुभएको हो। सो अवसरमा उहाँले कृष्ण मन्दिरभित्र भगवान श्रीकृष्णको पूजा आराधना र प्रसाद ग्रहण समेत गर्नुभएको थियो। हिजो श्रीकृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाका लागि बिहानैदेखि कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री महेन्द्र यादवमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका व्यक्ति रामबहादुर सापकोटा यसअघि पनि पक्राउ परिसकेको व्यक्ति भएको खुलेको छ। प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानका क्रममा सापकोटाले यसअघि वैदेशिक रोजगार विभागका कर्मचारीलाई कालो मुसो दलेको भेटिएको छ। यस क्रममा उनी पक्राउ परेर छुटेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतको भनाइ छ। प्रहरीका अनुसार नुवाकोटको विद्युत नगरपालिका 7 स्थायी घर भएका सापकोटाले यसअघि पनि आक्रमणको धम्की दिँदै हिँड्ने गरेका थिए। आन्दोलनका क्रममा प्रहरीलाई पनि हान्दिन्छु भनेको रहेछ, अरू खोजी
गरिरहेका छौँ। बिरकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा बुधबार अपराह्न कङ्ग्रेस महामन्त्री यादवसँग साक्षात्कार कार्यक्रम थियो। त्यसमा उनले समेत यादवलाई विभिन्न प्रश्न राखेका थिए। निस्कने बित्तिकै एमसीसी परियोजनाको विरोधमा नारा लगाउँदै यादवलाई उनले खुकुरी प्रहार गरेका थिए। त्यति बेला उनले राजतन्त्र जिन्दाबाद भन्दै नारा समेत लगाएका थिए। प्रहरीले उनीबारे नुवाकोटमा रहेको परिवारसँग पनि सोधपुछ गरेको छ। त्यसक्रममा उनी पहिले राप्रपासँग निकट रहेको खुलेको छ। पहिले कमल थापा अध्यक्ष हुँदा उहाँ त्यहाँ सक्रिय हुनुहुँदो रहेछ, प्रहरी स्रोतले भनेको छ। प्रहरीका अनुसार उनी लामो समय वैदेशिक रोजगारीका लागि दुबई गएर फर्किएका थिए। विदेश जाने बेला उनले बिचौलियालाई पैसा खुवाएको समेत आफन्तले बताएका छन्। पछि क्षतिपूर्ति बापत पाउनुपर्ने निश्चित रकम नपाएपछि उनले बिचौलियाको विरोध गरेका थिए। त्यही विषयलाई लिएर उनले कर्मचारीलाई कालो मुसो दलेको प्रहरीले जनाएको छ। पछिल्लो समय उनले एमसीसी लगायतका परियोजना र भ्रष्टाचारको विरोध गर्दै चर्को नाराबाजी गर्ने गरेको पाइएको छ। उनले पछिल्लो समय एक युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै शीर्ष नेताहरूको विरोध समेत गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीका अनुसार उनी विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा म्यादतब गरेर विस्तृत अनुसन्धान हुन्छ। सहमहामन्त्री यादवको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अदालतले आज भोलिमा नै रिहा गर्ने आदेश दिने दाबी गर्नुभएको छ। रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा आक्रमण भन्दा अगाडि उहाँले सो अभिव्यक्ति दिनुभएको थियो। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा बोल्ने क्रममा सहमहामन्त्री यादवले अदालतले खाँडलाई रिहा गर्न आदेश दिने दाबी गर्नुभएको हो। आज भोलिमा अदालतले उहाँलाई न्याय दिन्छ। धेरै मान्छेसँग कुरा भएको छ। यादवले भन्नुभयो, सबले भनेको बालकृष्ण खाँड निर्दोष छ। खाँडको खातामा अस्वाभाविक तरिकाको रकम नदेखिएको उहाँले बताउनुभयो। उहाँको पालामा नक्कली वा सक्कली एकजना पनि नेपाली वा भुटानी अमेरिका गएका छैनन्। यादवले भन्नुभयो, जसले हस्ताक्षर गर्यो त्यो बाहिर छ, जसको हस्ताक्षर नै छैन त्यो भित्र छ। तरुण दलका पूर्व अध्यक्ष समेत रहनुभएका यादव पूर्व गृहमन्त्री खाँड निकट हुनुहुन्छ। गृहमन्त्रीलाई समात्नु प्रजातन्त्र समाप्त गर्ने सिलसिलाको सुरुवात भएको उहाँको भनाइ थियो। यता नेपाली कङ्ग्रेसले सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक हमलाको भर्त्सना गरेको छ। रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा बाहिरिने क्रममा खुकुरी प्रहार भएपछि घाइते हुनुभएका यादवको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटनापछि कङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि साङ्घातिक हमलालाई नेपाली कङ्ग्रेसले गम्भीरतापूर्वक लिएको छ। यो घटनाको नेपाली कङ्ग्रेस घोर निन्दा र भर्त्सना गर्दछ। कङ्ग्रेसले यादवमाथि आक्रमण गर्ने व्यक्ति र पछिल्तिर हुन सक्ने जो कोही व्यक्ति वा समूह उप गहिरो अनुसन्धान गरेर कडाभन्दा कडा कारबाही गर्न सरकारसँग माग गरेको छ। त्यस्तै कङ्ग्रेसको भातृ संस्था तरुण दलले सरकारप्रति आक्रोश पोखेको छ। तरुण दलका अध्यक्ष विधान गुरुङले विज्ञप्ति निकालेर यस्ता घटनाप्रति चुप लागेर बस्न नसकिने बताएको छ। दोषी नै नभएको व्यक्तिलाई पक्राउ गर्न अघि सर्ने नेपाल प्रहरी दिउँसै हात हतियारसहित हिँडडुल गर्ने व्यक्ति चिन्न नसक्ने उहाँले प्रश्न गर्नुभएको छ। यस्ता कार्यको अब नेपाल तरुण दल चुप लागेर सहेर बस्न सक्दैन। नेपाली कङ्ग्रेसका प्रभावशाली नेताहरूलाई छानी छानी आक्रमण गर्ने कार्य भएको तरुण दलले जनाएको छ। श्रृङ्खलाबद्ध घटनाक्रमका कारण तरुण दल सहन नसक्ने अवस्थामा पुगेको र यसबाट आउने परिस्थितिको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने चेतावनी गुरुङले दिनुभएको छ। हिजो देशभर कृष्ण जन्माष्टमी भव्य रूपमा देशभर मनाइयो। भक्तपुरमा भने फरक तरिकाले कृष्ण जन्माष्टमी मनाइएको छ। टाउको, हात र काँधमा दीप बालेर भक्तपुर नगर परिक्रमा गरी कृष्ण जन्माष्टमी मनाइएको हो। प्रत्येक वर्ष त्यहाँ यसरी नै कृष्ण जन्माष्टमी मनाउने परम्परा छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करहरू आफूलाई हटाउन लागि परेको दाबी गर्नुभएको छ। सरकारले खोलेको भ्रष्टाचारको फाइलले गठबन्धनमा असन्तुष्टि बढेर गृहमन्त्री फेर्ने प्रयास भइरहेको चर्चा चलिरहेका बेला उहाँले यस्तो बताउनु भएको हो। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले भन्नुभयो, भ्रष्टाचारमा संलग्न हुनेहरूले एउटाबाट अर्को रूपमा सरकारको अभियानमा असफल पार्ने र यो अभियान सञ्चालन गर्नेलाई घेराबन्दी गर्ने वा सरकारलाई अप्ठ्यारो पारेर मूल पात्रलाई हटाउन खोज्दैछन्। 60 किलो सुन समातेपछि त्यसलाई आधार बनाएर तस्करीको जरेसम्म पुग्ने त्यसको सारा नेटवर्कको पहिचान गरेर कानुनी कारबाही गर्ने प्रक्रियामा अहिले प्रहरी र सिआइबी अनुसन्धानरत रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई विश्वास छ केही दिनभित्रै यो अनुसन्धान निष्कर्षमा पुग्छ। सबै तस्कर र अपराधीलाई कानुनको कठघरामा उभ्याइनेछ। उहाँले यो सरकार र गृहमन्त्री टिक्ने दाबी गर्दै भ्रष्टाचारी र तस्करसँग कुनै सम्झौता नगरी आफ्नो अभियानलाई अगाडि बढाउने सुनाउनु भयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणलाई पनि चाँडै निष्कर्षमा पुर्याउने बताउनु भयो। रुकुम पश्चिममा सर्पको टोकाइबाट सुत्केरीसहित 2 महिलाको मृत्यु भएको छ। जिल्लाको चौरजारी नगरपालिका 13 रातमाटाकी 22 वर्षीय सुत्केरी विनिता ओली विष्ट र जिल्लाको सानीबेरी गाउँपालिका 1 जङ्गल गाउँकी 61 वर्षीय गङ्गी पुनको मृत्यु भएको हो। सुत्केरी 22 वर्षीय विष्टलाई मङ्गलबार दिउँसो बारीमा गाईबस्तुलाई घाँस काट्ने क्रममा सर्पले टोकेको थियो। सोही राति विष्टले छोरीलाई जन्म दिएकी थिइन्। सुत्केरीको रक्तस्राव नरोकिएपछि उपचारका लागि चौरजारी अस्पताल लगिएको थियो। सर्पको विष शरीरमा फैलिएको र रक्तस्राव
अभावका कारण हिजो बिहान मृत्यु भएको चौरझारी अस्पतालका प्रशासक डिल्लीबहादुर गिलले बताउनुभयो। शिशुको पनि अवस्था गम्भीर रहेकाले रिफर गर्न लागि अस्पतालले जनाएको छ। शिशु जन्मिने अवधि कार्तिक महिना भए पनि समय नपुग्दै शिशुको जन्म भएको थियो। गङ्गी पुनलाई भने सर्पले भदौ 4 गते नै टोकेको थियो। सर्पले टोकेपछि पुनलाई चौरझारी अस्पताल हुँदै प्रादेशिक अस्पताल सुर्खेत पुर्याइएको थियो। अस्पतालबाट गाउँमै उपचार गर्ने भनेर परिवारले घर ल्याएको 4 दिनपछि पुनको घरमै मृत्यु भएको वडा अध्यक्ष टेकबहादुर पुनले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा खेमराज गुरुङ ट्रस्टले आयोजना गरेको सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पछिल्लो समय केही तत्त्वहरूले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको भन्दै इतिहासदेखि अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको दावी गर्नुभयो। मन्त्री किराँतीले नेपाल सबै जाति धर्म र संस्कृतिको साझा फुलबारी रहेको भन्दै केही तत्त्वले साम्प्रदायिकताको मुद्दा उठाएर हात हाल्न नसक्ने बताउनुभयो। उहाँले विगतमा राजाको पालामा साम्प्रदायिकता भड्काउने काम भए पनि त्यस्तो हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले नेपालको 2072 को संविधानले सबै परम्परा र सांस्कृतिक मूल्य मान्यताको संरक्षण विकास प्रवर्धन गर्ने तर आफ्नो संस्कृतिको संरक्षण गर्दा अर्काको संस्कृतिमाथि आँच पुग्न हुँदैन भन्ने स्पष्ट पारेको दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले पार्टीभित्र विस्फोट हुने बताउनु भएको छ। बुधबार नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको काठमाडौँ जिल्ला भेलालाई सम्बोधन गर्दै सम्मानित नेता खनालले प्रमुख प्रतिपक्षी पार्टी नेकपा एमाले भित्र विस्फोट र विद्रोह हुने बताउनुभयो। उहाँले एमाले भित्र देशव्यापी रूपमा पहिरो जाने बताउनुभयो। उहाँले एमालेको दक्षिणपन्थी कार्यदिशाका कारण पार्टीभित्रबाट विद्रोह हुने उल्लेख गर्नुभयो। उहाँले जनताको बहुदलीय जनावादबाट समाजवाद आउँदैन भन्ने कुरा एमाले बुझ्नुपर्ने बताउनुभयो। उहाँले एमाले आफ्ना नीतिहरूमा परिवर्तन गर्न बाध्य हुने पनि बताउनुभयो। आदिवासी जनजातिहरूको छाता संस्था नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष समेतले हस्ताक्षर गरेको वक्तव्यका कारण आदिवासीहरूमै विभाजन आएको छ। महासंघ सबै राजनीतिक दलमा आबद्ध आदिवासी जनजातिहरूको छाता संगठन हो र यसलाई राज्यले समेत मान्यता दिएको छ। तर सोही संस्थाका अध्यक्ष ग्याल्जी शेर्पाले एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले निकट युवा संघका अध्यक्ष क्षितिज थेबे धरान गएमा जे पनि हुन सक्ने चेतावनी युक्त वक्तव्य दिएपछि खैला बैला मच्चिएको छ। महासंघ सहित यसका घटक संस्था किराँत याक्थुम चुम्लुङ, किराँत राई योयोख्या शेर्पा संघ र पहिचान सहितको प्रदेश नम्बर 1 नामाङ्कन अभियान समितिको तर्फबाट भदौ 18 गते जारी विज्ञप्तिमा एमाले अध्यक्ष ओली र युवा संघ अध्यक्ष थेबेले माफी नमागेमा जे पनि हुन सक्ने चेतावनी दिएको छ। 9 बुँदे वक्तव्यको 6औं बुँदामा आन्दोलनरत पक्षलाई चिडाउने शब्दहरू प्रयोग गर्ने, केपी ओली र उनको निर्देशनमा आउने क्षितिज थेबेले माफी नमागी हिँडेमा उत्पन्न हुन सक्ने परिणामको जिम्मेवार स्वयं हुने भनिएको छ। थेबे अहिले चीन भ्रमणमा छन्। उनी युवा संघको भदौ 23 र 24 मा धरानमा हुने प्रथम महाधिवेशनमा आएमा प्रतिरोध गर्ने चेतावनी समेत विज्ञप्तिमा दिएको छ। युवा संघको अधिवेशन चुम्लुङको हलमा गर्ने भनिए पनि पहिचानवादीको धम्कीपछि सोही स्थानमा गर्न नदिने भएको छ। युवा संघ धरान इन्चार्ज दिवस राईले अर्को स्थानमा गर्ने बताउनु भएको छ। यता आदिवासी जनजाति महासंघ लगायत साझा जातीय संस्थाहरूको नेतृत्वमा रहेका व्यक्ति सत्ता गठबन्धन दलमा आबद्ध भएका कारण एमालेमाथि आक्रमण गरिएको भन्दै एमाले निकट आदिवासी जनजाति महासंघले अब प्रतिवाद गर्ने चेतावनी दिएको छ। इलामको माइजोक माई गाउँपालिकाले प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र लेखा अधिकृत महिला कर्मचारी बीचको अनैतिक क्रियाकलापको भिडियो सार्वजनिक भएपछि बैठक बोलाएको छ। गाउँपालिकाका अध्यक्ष कुशबहादुर थेबेले आज बैठक बोलाइएको जानकारी दिनुभयो। उहाँका अनुसार आज गाउँपालिकाको बैठक बस्ने र उक्त बैठकले 2 अधिकृतमाथि कस्तो खालको कारबाही गर्ने भन्नेमा निर्णय गर्नेछ। उहाँले भन्नुभयो, भिडियोले सबै चिज बोलेको छ। हिजो सार्वजनिक विदा भएकाले गाउँपालिका बैठक बस्न सकेन। आज बैठक बस्छ, त्यसपछि निर्णय हुन्छ उहाँले भन्नुभयो। उहाँले निजामती सेवा ऐन, प्रदेश ऐन लगायत अनुसार उनीहरूलाई कारबाही गर्ने जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत बीचको अश्लील भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। उक्त भिडियोमा प्रशासकीय अधिकृत राईले महिला कर्मचारीको संवेदनशील अङ्गमा छुने, चुम्बन गर्ने लगायतका काम गरेको देखिन्छ। भिडियो यति बेला भाइरल भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी भदौ 27 गतेदेखि लगाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत एचपीभी खोपको शुभारम्भ परोपकार प्रस्तुति अस्पतालबाट गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। अस्पतालको 64औं वार्षिक उत्सव समारोहमा आयोजित कार्यक्रममा भिडियो सन्देश मार्फत उहाँले 7 प्रदेशका 7 अस्पतालबाट एचपीभी खोप लगाउने बताउनुभयो। उहाँका अनुसार गत असारमा सरकारले चीनबाट 20,000 मात्रा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप खरिद गरेर ल्याएको थियो।
पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफू नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जान सक्ने तर नेकपा माओवादी केन्द्रमा जान नसक्ने बताउनुभयो। उहाँले जनयुद्धकालमा राम्रा काम पनि भएका र नराम्रा काम पनि भएको भन्दै प्रधानमन्त्री दाहालले जनयुद्धका पीडितका घर घरमा पुगेर माफी माग्न नगएसम्म आफू माओवादीको पार्टी सदस्यता लिन नसक्ने स्पष्ट पार्नुभयो। राजनीतिक व्यक्तिको हत्या गर्नु मार्क्सवाद नभई गल्ती भएको उहाँको जिकिर छ। नेता गौतमले नेकपा एमाले 70 वर्ष उमेर हद नहटाएको दावी गर्नुभयो। उहाँले उमेर हद संविधानको धारा 24 को विरुद्धमा रहेकाले हट्नै पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका हेटौँडा उपमहानगरकी अध्यक्ष तथा जिल्ला सचिवालय सदस्य नमुना पाण्डे नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। बुधबार दिउँसो भक्तपुर स्थित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर पाण्डे एमालेमा प्रवेश गर्नुभएको हो। उहाँलाई अध्यक्ष ओलीले खादा लगाएर पार्टीमा स्वागत गर्नुभयो। माओवादी केन्द्रको नेतृत्वले पार्टीलाई क्लबमा परिणत गरेको बताउँदै यसबाट देश समृद्धितर्फ लम्कन नसक्ने देखेर एमाले रोजेको पाण्डेले बताउनुभयो। उहाँले देशमा एमाले मात्रै कम्युनिस्ट पार्टी रहेको बुझेर आफू एमालेमा प्रवेश गरेको दावी समेत गर्नुभयो। 12 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा 19 वर्षीय एक युवकलाई उदयपुर जिल्ला अदालतले 18 वर्ष कैद र 6,20,000 रुपियाँ जरिवाना फैसला गरेको छ। आरोपित युवक बेलका नगरपालिका 9 का सुशान्त मगर हुन्। न्यायाधीश नवराज दुलालको इजलासले मंगलबार सजाय र जरिवानाको उक्त फैसला सुनाएको जिल्ला अदालतका शिष्टदार बेसराज भट्टराईले जानकारी दिनुभयो। 2078 फागुन 13 मा एक बालिकालाई मगरले जबरजस्ती गरेपछि भोलिपल्ट पीडितका आफन्तले रामपुर स्थित इलाका प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। बर्दिया कारागारबाट एकजना कैदी भागेका छन्। पहिलोपटक कैद सजाय फैसला भएपछि अदालत परिसरबाट भागेका बर्दियाको ठाकुरबाबा नगरपालिका 8 का टोपे भनिने अजिब बुढा छेत्री गत आइतबार बिहान कारागारको पर्खाल नागेर फेरि भागेका हुन्। हत्या अभियोगमा 2072 फागुन 5 गते बर्दिया जिल्ला अदालतले उनलाई 19 वर्ष 11 महिना 6 दिन कैद सजाय फैसला गरेको थियो। उनी 2072 फागुन 30 गते अदालत परिसरबाट भागेका थिए। भागेको समेत कसुर जोडी 30 वर्ष कैद सजाय फैसला भएका बुढा छेत्रीलाई प्रहरीले गत वर्ष कार्तिक 21 गते पक्राउ गरेको थियो। त्यसपछि कैद भुक्तानका लागि कारागार कार्यालय बर्दियामा दाखिला गरिएको थियो, तर उनी गएको आइतबार बिहान 3:15 बजेतिर कारागारको पर्खाल नागेर भागेका हुन्। जिल्ला प्रहरी कार्यालय बर्दियाले उनको खोजी भइरहेको जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य सरकारको मन्त्रालय र मन्त्रीहरूको लागि आवासीय भवन निर्माण प्रक्रिया छिट्टै सुरु गर्ने बताउनु भएको छ। बुधबार जनकपुर धाम वडा नम्बर 19 मा कृष्णाष्टमी मेलाको उद्घाटन गर्दै मुख्यमन्त्री यादवले जनकपुर धाम वडा नम्बर 19 मै रहेको 52 बिघामा मध्य सरकारको प्रशासनिक भवन निर्माण गर्ने बताउनुभयो। उहाँले यसका लागि प्रक्रिया अगाडि बढाइसकिएको जानकारी दिनुभयो। उहाँले सरकारका सबै मन्त्रालयको प्रशासनिक भवनका साथै आवास समेत सोही परिसरमा निर्माण गर्ने बताउनुभयो। मुख्यमन्त्री यादवले मध्य सरकारले सो जग्गाको लाल पूर्जा र पत्र प्रधानमन्त्री कार्यालयमा 4 महिना अगाडि नै पठाइसकेको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री कार्यालयबाट निर्णय आए लगत्तै प्रशासनिक भवन निर्माणका लागि प्रदेश सरकारले डीपीआर तयार गरी निर्माण प्रक्रिया अगाडि बढाउने स्पष्ट पार्नुभयो। उहाँले मध्य प्रदेश सरकारको प्रशासनिक भवन परिसरलाई जनक दरबार नामकरण गर्ने पनि बताउनुभयो। धनगढीमा एक महिलामाथि कुटपिट भएको छ। धनगढी उपमहानगरपालिका 4 चटकपुरकी लक्ष्मी भट्टमाथि बुधबार बिहान कुटपिट भएको हो। भट्टका छोरा नवीनले स्थानीय प्रेम विष्टले मदिरा सेवन गरेर आमामाथि कुटपिट गरेको बताएका छन्। उनका अनुसार आपसी लेनदेनको विषयमा लामो समयदेखि विवाद रहेकोमा मंगलबार जिल्ला प्रहरी कार्यालयमा विष्टसँग मिलापत्र गर्दै अबदेखि विवाद नगर्ने सहमति भएको थियो, तर मिलापत्र भएको भोलिपल्टै भट्टमाथि कुटपिट भएको छ। उहाँका अनुसार भट्टकी बहिनी नाता पर्नेसँग हिसाबको बारेमा कुराकानी भइरहेका बेला 81 आएर विष्टले उनीमाथि इट्टा प्रहार गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीले भट्टले आपसी विवादका क्रममा महिलामाथि इट्टा प्रहार गरेको पाइएको जनाएको छ। पीडित महिलाको टाउकोमा चोट लागेको छ। उनको धनगढी स्थित स्वस्तिक अस्पतालमा उपचार भइरहेको छ। सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन दुरुपयोग गरेको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले विरोध जनाएको छ। युवा संघले सार्वजनिक बिदामा पास बिना सवारी साधन चलाउने विरुद्ध सडक सङ्घर्ष गरेको छ। युवा संघले काठमाडौँको कलङ्की, बालाजु, बानेश्वर र भक्तपुरको सूर्यविनायक र ललितपुरमा सडक सङ्घर्ष गरेको हो। युवा संघ नेपालका प्रवक्ता निरोज पौडेलका अनुसार देशभर सार्वजनिक बिदाको दिन सरकारी गाडी रोकिनेछ। बिना पास सरकारी सवारी साधन चलाउने सवारी साधन नियन्त्रणमा लिएर प्रहरीलाई जिम्मा लगाइएको उहाँले बताउनुभयो। जंगलले भरिएको पोखरा उपत्यका कतै कतै मात्र देखिने एकाध घर बस्ती। जंगलले घेरिएको बस्तीमा बाघ पसेर हैरान। स्थानीयले पालेका घरपालुवा जनावर मात्रै होइन, कहिलेकाहीँ त मान्छेमाथि नै आक्रमण हुन्थ्यो। पोखरेलीको संख्या पनि थोरै। बस्तीमा पसेर दुखिने बाघबाट मुक्ति पाउनै गाह्रो। गाउँलेले राजासँग बिन्ती बिसाए। बाघले दिनदिनै दुःख दिन थाल्यो। गाईबस्तुको पनि साह्रै क्षति भयो। यो समस्याबाट पार लगाइ पाऊ पोखरेलीको माग सुनवाई हुने भयो। राजाले गाउँ पसेर दुःख दिने बाघ मार्न सैनिक खटाउन आदेश दिए। सैनिक सिकारीहरू खटिएर पहिले बाघ कहाँ बस्छ गैँडो पत्ता लगाए। अन्तत सैनिकले बाघ भेटाए। बाघलाई लट्याउन
तन्त्र मन्त्रसहित बाजागाजा बजाइयो अनि 3 दिन लगाएर लखेड्दै घेरा हालेर बाघ मारियो। बाघ मारेको क्षण राजारानी एवं स्वयं उपस्थित थिए। राजारानीको अघिपछि प्रधानमन्त्री, मन्त्री, सेनापति, सेना प्रहरी हर्षोल्लासका साथ बाघ मारेको खुसियाली मनाए। मरेको बाघ बस्ती घुमाउँदै सिन्दुर जात्रा गरे। यो आजको पोखराको कथा भने होइन, बुधबार पोखरा रङ्गशालामा मनाइएको बाघ जात्राको दृश्य हो, जुन कथा नेवारी समुदायभित्र प्रचलित छ। पोखरामा 23 वर्षपछि बाघ जात्रा मनाइएको छ। जात्रामा सहभागी हुन पोखरेली मात्रै नभएर भक्तपुरदेखि पनि सहभागी भएका थिए। बाघ जात्रा आयोजक समितिका सदस्य केदार प्रसाद मर्सानीले परापूर्वकालमा पोखरामा बाघले निकै दुःख दिएको र यही बाघ मारेको सम्झनामा मनाइदै आएको सुनाउनु भयो। सोमबारदेखि बाघ खोज्न निस्किएका जात्राका सैनिकले 3 दिन लगाएर बुधबार पोखरा रङ्गशालामा फेला पारेर मारेका हुन्। यसअघि पछिल्लो समय पोखरामा 2057 सालमा बाघ जात्रा निकालिएको थियो। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाले काठमाडौँमा संयुक्त अभ्यास गर्ने भएका छन्। दुई देशका सेनाबीचको संयुक्त अभ्यास तालिम भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। नियमित रूपमा सञ्चालन हुँदै आएको दुई देशका सेनाबीचको संयुक्त अभ्यासको यो 40औं संस्करण हो। अभ्यासमा नेपाली सेनाका 30 जना र अमेरिकी सेनाका 12 जना गरी 42 जना सहभागी हुनेछन्। संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा अनुभव तथा ज्ञान आदान प्रदान हुनेछ। नेपाली सेनाले संयुक्त राज्य अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशका सैन्य सङ्गठनसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतंकवाद, पर्वत आरोहण, संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागिता जनाउँदै आएको छ। नेपालको उड्डयन कालो सूची बारे पुनर्विचार गर्न युरोपेली सङ्घ युका प्रतिनिधि नेपाल आउने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले युका प्रतिनिधि सेप्टेम्बर अन्तिम वा अक्टोबर पहिलो साता आउने जनाएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले यु प्रतिनिधि अनसाइट अब्जर्भेसनमा आउन लागेको बताउनुभयो। ती प्रतिनिधिले अनसाइट अब्जर्भेसनका लागि एउटा अन्तर्राष्ट्रिय उडान, एउटा आन्तरिक उडान र एउटा दुर्गम उडान गरी जहाज छनौट गर्नेछन्। यो पटक आन्तरिक र बाह्य उडान गर्ने नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स युका प्रतिनिधिको अब्जर्भेसनमा पर्ने देखिएको छ। दुर्गम उडान गर्नेतर्फ श्री एयरलाइन्स पर्ने सम्भावना रहेको छ। यसअघि युका प्रतिनिधिले बुद्ध एयर, समिट र एनसिटीको अवलोकन गरेका थिए। सूचना अधिकारी भुलले केही जहाज उनीहरू आफैले छानेर अध्ययन गर्ने भए पनि सबै जहाज आफ्नो ठाउँमा अब्जर्भेसनका लागि तयार भएर बसेको बताउनुभयो। युले जहाजको अनसाइट अब्जर्भेसन गर्छ भने अडिट अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले गर्छ। सन् 2013 डिसेम्बरबाट युको आकाशमा नेपाली जहाजको उडान प्रतिबन्ध छ। हरेक वर्षको मे र नोभेम्बरमा युको सेफ्टी कमिटीको बैठक बस्छ। गत मेमा बसेको बैठकमा नेपाललाई सेफ्टी लिस्टमा राखिएको थियो, तर यो पटक नोभेम्बरमा हुने बैठकले सेफ्टी लिस्टमा पार्ने सम्भावना न्यून रहेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। नेपालमा 4 महिनामै 5 वटा उडान दुर्घटनामा परिसकेको छ। यसले पनि युको कालो सूचीबाट हट्ने सम्भावना अत्यन्त न्यून रहेको ती अधिकारीको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा 51 वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको उद्घाटन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब ब्रेकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेसन उद्घाटन गर्नुभएको हो। प्राधिकरणको लगानी र एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला शहरमा 51 वटा चार्जिङ स्टेसन निर्माण गरिएको हो। यसै क्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनका लागि निजी क्षेत्र आउनुपर्ने बताउनुभयो। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51 वटा चार्जिङ स्टेसनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले सो कुरा बताउनु भएको हो। उहाँले विद्युतीय सवारी साधनको विस्तार र चार्जिङ स्टेसन विस्तारका लागि निजी क्षेत्रको अग्रसरता आवश्यक रहेको उल्लेख गर्नुभयो। गैरआवासीय नेपालीले सरकार र गैरआवासीय नेपालीको संयुक्त लगानी भएको कम्पनीमा डलरमा लगानी गर्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। संशोधित नियमावलीमा नेपाल सरकार र गैरआवासीय नेपालीको संयुक्त लगानीमा प्रचलित कानुन बमोजिम स्थापना भएको इन्भेस्टमेन्ट कम्पनीले विदेशी नागरिकता वा कुनै विदेशी मुलुकको अस्थायी आवासीय अनुमति पत्र प्राप्त गैरआवासीय नेपालीका लागि मात्र नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिई पूर्वाधार सम्बन्धी परियोजना सेयर, बन्ड र डिबेन्चरमा लगानी गर्न पाउने र विदेशी मुद्रामा समेत भुक्तानी हुने गरी नियमअनुसार धितोपत्र निष्कासन गर्न पाउने र विदेशी मुद्रामा सेयर, बन्ड र डिबेन्चरमा लगानी गर्ने गरी निष्कासन गरिएको धितोपत्रको कारोबार विदेशी नागरिकता प्राप्त वा कुनै विदेशी मुलुकको अस्थायी आवासीय अनुमति पत्र प्राप्त गैरआवासीय नेपाली बीच मात्र हुनेछ भन्ने उल्लेख छ। धितोपत्र निष्कासन तथा कारोबार सम्बन्धी अन्य व्यवस्था निर्देशिकामा तोकिए अनुसार हुनेछ। नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्न बोर्डले नियमावली बनाउँदा नेपाल राष्ट्र बैङ्कको सहमति लिनु
लिनुपर्नेछ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले क्रिकेटका लागि इन्फ्रास्ट्रक्चरमा लगानी बढाउनु पर्ने बताउनु भएको छ। बुधबार एसिया कप खेलेर स्वदेश फर्कने क्रममा विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। साथै उहाँले एकै ठाउँमा अभ्यास गरिरहँदा अभ्यास स्तर राम्रो बनाउन नसकिने बताउनु भयो। इन्डिया र पाकिस्तानसँग खेल्ने रहर जुन थियो त्यो पुरा भएको छ। सबैले राम्रो महसुस गरिरहेका छौँ। यो वर्ष हाम्रो लागि राम्रो भयो। हामीले कोच समर्थक सबैको साथ र सहयोग पायौँ। विश्वकै उत्कृष्ट बलरले बल फालिरहँदा हाम्रो तर्फबाट राम्रो खेल्दा पोजिटिभ फिल भइरहेको छ उहाँले भन्नुभयो। भारत र पाकिस्तानसँग सपना पुरा भएको र खेलबाट खेलाडीले धेरै कुरा सिकेको उहाँले बताउनु भयो। सरकार र निजी निकायले खेलाडीहरूमा लगानी बढाउनु पर्ने उहाँको भनाइ थियो। नयाँ अनुभव लिएका छौँ। अब हाफ टाइम भइसक्यो। अब इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ। एउटै स्ट्रक्चरमा सबैले अभ्यास गरिरहनु परेको छ। स्पेसली पिचहरू भए ग्राउन्ड भए प्रिपरेसन गर्न सकिन्छ। सबैले खेलाडीमा इन्भेस्टमेन्ट गरेमा राम्रो हुन्छ उहाँले भन्नुभयो। मुस्ताङको उपल्लो क्षेत्रमा गल्फ प्रतियोगिता हुने भएको छ। समुद्री सतहबाट 4645 मिटरमा हुने प्रतियोगिता विश्वकै सबैभन्दा अग्लो स्थानमा खेलिने गल्फ हो। लोमान्थाङमा दोस्रो पटक गल्फ आयोजना गर्न लागि प्रतियोगिता आउँदो भदौ 30 गते हुँदैछ। बुधबार पत्रकार सम्मेलनका आयोजना गर्दै कार्यक्रमका संयोजक तथा गल्फ सङ्घ गण्डकी प्रदेशका तदर्थ समितिका अध्यक्ष इन्द्रधारा विष्टले अर्को प्रतियोगितादेखि विश्वका गल्फरहरूलाई सहभागी गराउने योजना रहेको बताउनु भयो। लोमान्थाङ गाउँपालिका प्रतियोगिताको आयोजक रहेको छ। काठमाडौँ, पोखरा, धरान, बुटोल लगायतका सहरका 40 गल्फका खेलाडी लोमान्थाङ आउनेछन्, जसमा 4 महिला गल्फर पनि प्रतियोगितामा भाग लिनेछन्। इभेन्ट 9 होलमा 3-4 ह्यान्डिक्यापको साथ स्थिर फोर्ड ढाँचामा खेलाइनेछ। होल इन 1 को विजेताले घोडा पुरस्कार पाउनेछन्, तर विजेता खेलाडीले घोडाको विकल्प खोजे 1 लाख रुपियाँ नगद प्रदान गर्ने विष्टले बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विश्वका दिग्गज खेलाडीहरूले नेपालको प्रशंसा गरेको भन्दै आफू त्यसको प्रत्यक्षदर्शी हुन पाएकोमा गर्व लागेको बताउनु भएको छ। एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको प्रतिस्पर्धा हेर्न श्रीलङ्का पुग्नुभएका लामिछाने बुधबार फर्कने क्रममा विमानस्थलमा आफू गौरवान्वित भएर फर्किएको बताउनु भयो। लामिछानेले त्रिभुवन विमानस्थलमा भन्नुभयो, संसारभरका क्रिकेटरका होनहार खेलाडीहरूले समीक्षकहरूले नेपालको खेलको प्रशंसा गरे। यस्तो क्षणको प्रत्यक्षदर्शी हुन पाएकोमा गर्व लागेको छ। उहाँले अघिल्लो पुस्ताले नै अहिले जस्तो खेल्ने सपना देखेको भन्दै यो सपना यो पुस्ताले पुरा गरेको बताउनु भयो। उहाँले आफू राजनीतिक दलको नेतृत्वमा पुगेको र दल संसदमा पनि रहेको भन्दै दलले के गर्न सकिन्छ त्यो पनि गर्ने बताउनु भयो। भारतसँग 1-0 पराजित भएसँगै नेपाल साफ अन्डर 16 च्याम्पियनसिपको समूह चरणबाटै बाहिरिएको छ। बुधबार भुटानमा सम्पन्न भएको खेलमा भारतलाई जित दिलाउन मोहम्मद अरबासले गरेको गोल निर्णायक बन्यो। अरबासले 33औं मिनेटमा गोल गर्दै भारतलाई अग्रता दिलाएका थिए। यो हारसँगै समूह एमा रहेको नेपाल जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले यसअघि समूह चरणको पहिलो खेलमा बङ्गलादेशसँग पनि 1-0 को हार बेहोरेको थियो। नेपाल विरुद्धको जितसँगै भारत भने समूह विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको छ। भारतले यसअघि समूह चरणको पहिलो खेलमा बङ्गलादेशलाई 1-0 ले हराएको थियो। दिवंगत अभिनेता शाहरुख ताम्राकारको मृत्युको निष्पक्ष अनुसन्धान गर्नुपर्ने भन्दै कलाकारहरूले शनिबार ज्ञानेश्वरमा प्रदर्शन गर्ने भएका छन्। जस्टिस फर शाहरुख नारासहित उनीहरूले प्रदर्शन गर्न लागेका हुन्। पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठ सहित शाहरुखका आफन्तले प्रदर्शनको आह्वान गरेका हुन्। तर सृष्टि चाहिँ भेनिस फिल्म फेस्टिभलमा प्रिमियर हुन लागेको फिल्म रेड सुटकेसका लागि युरोप पुगेकी छन्। अहिले लन्डनमा रहेकी उनले त्यहीँबाट फेसबुक मार्फत प्रदर्शन आह्वान गरेकी हुन्। शाहरुखले न्याय पाउनुपर्छ, न्यायका लागि एक हुनुपर्ने, मृत्युको कारण सार्वजनिक हुनुपर्ने, घटना पारदर्शी हुनुपर्ने मागसहित प्रदर्शन गर्न लागि जारी विज्ञप्तिमा उल्लेख छ। प्रदर्शनकारीले प्रदर्शन शान्तिपूर्ण हुने जनाएका छन्। सोमबार बेलुकी शाहरुखकी आमा रुक्मिणीले फेसबुक मार्फत छोराको मृत्युको निष्पक्ष छानबिन हुनुपर्ने र यथार्थ बाहिर आउनुपर्ने बताउनु भएको थियो। शाहरुखको फोन डिटेल्सलाई पनि बाहिर ल्याउन उहाँले प्रहरी प्रशासनलाई अनुरोध गर्नुभएको थियो। शाहरुखको मृत्युको झन्डै 1.5 महिनापछि हालै बुबा तथा अभिनेता सानु ताम्राकारको पनि निधन भइसकेको छ। यस्तो लाग्छ विष्णु माझीको गीत बिना धेरैलाई तीज खल्लो लाग्न सक्छ। तीज लागेसँगै फ्यान उनका गीतको पर्खाइमा हुन्छन्। विष्णुले यस वर्ष पनि दर्शक तथा श्रोतालाई निराश हुन दिइनन्। उनको स्वर समावेश तीज गीत बलमा बुधबार युट्युबमा सार्वजनिक भएको छ। सपना म्युजिक इन्डस्ट्रिज नामक युट्युब च्यानलबाट सार्वजनिक गीतमा गायिका विष्णुका पति सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत छ। गीतलाई आशिष अविरलले एरेन्ज तथा मिक्सिङ गरेका हुन्। पुतलीको भट्टी 19 अन्तर्गत रहेको गीतको भिडियोमा मोडल बिनु सुवेदी फिचर्ड छिन्। गीतमा महिला हिंसा विरुद्धको सन्देश दिने प्रयास गरिएको छ। सुन्दरमणिकै निर्देशनमा रहेको भिडियोमा शम्भु चालिसेको छायाङ्कन र निशान घिमिरेको सम्पादन छ। विष्णुले प्रत्येक वर्षको तीजमा गीत सार्वजनिक गर्दै आएकी छन्। फ्यान केही महिनादेखि नै उनको गीतको पर्खाइमा थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा।
भारतको पन्जाबका एक युवकले कौन बनेका करोडपतिमा 1 करोड रुपियाँ जितेका छन्। देशभर शिक्षक दिवस मनाउँदै गर्दा 21 वर्षीय जसकरण सिंह 15औं संस्करणको कौन बनेका करोडपतिमा 1 करोड जित्ने पहिलो प्रतियोगी बनेका छन्। कौन बनेका करोडपतिमा धेरैले 1 करोड रुपियाँ त जितेका छन्, तर उनको पारिवारिक पृष्ठभूमि र लगनशीलताको अहिले भारतभर चर्चा भइरहेको छ। भारत र पाकिस्तानको सीमा क्षेत्र नजिकै रहेको ग्रामीण इलाकाको सानो गाउँमा जन्मिएका उनी बीएससी इकोनोमिक्सको 5औं सेमेस्टरका विद्यार्थी हुन्। उनका बाबु क्याटरिङको काम गर्छन् भने उनकी आमा अरूको घरमा भाँडा माझ्ने काम गर्छिन्। हजुरबुबा सडकमा छोले भटुरे बेच्ने काम गर्छन्। हजुरआमा किराना पसलमा बस्छिन्। अर्काको घरमा भाँडा माझ्दा माझ्दै हिँडडुल गर्न समस्या भएपछि उनकी हजुरआमा सानो किराना पसल चलाएर बसेकी छन्, जसकारण हरेक दिन 50 किलोमिटर गाडीमा यात्रा गरेर कलेज जाने गरेको बताउँछन्। घरको जेठो छोरो उनी युपीएसको तयारी गरिरहेको उनको भनाइ छ। आफ्ना 3 जना मात्र साथी रहेको पनि उनले सुनाएका छन्। कौन बनेगा करोडपतिमा 15 लाख जित्ने उनको सपना बोकेर मुम्बई आएका उनी हवाईजहाजमा यात्रा गर्ने पैसा नभएर बाबुले 10,000 ऋण खोजेर पठाएको भन्दै भावुक बनेका थिए। युवाको प्रेरणाको स्रोत बनेका उनको अहिले भारतमा खुब प्रशंसा भइरहेको छ। उनले 1 करोड मात्र जितेनन्, हुन्डाईको कार पनि हात पारेका छन्। उनको एउटा लाइफलाइन 1 करोड नजितुन्जेलसम्म सुरक्षित थियो, तर 7 करोडको प्रश्नमा त्यो कुनै पनि लाइफलाइन प्रयोग गर्न नपाइने नियम छ। 7 करोडको प्रश्न उनले क्विट गरे। उनले जितेको रकमबाट आफ्नो परिवारलाई सहरमा एउटा घर बनाउने सुनाए। 21 वर्षको उमेरमा आफूले बनाएका 3 जना साथीसँग उनले पार्टी गर्ने पनि जनाएका छन्। चीनको गन्झाउबाट दक्षिण अमेरिकासम्म नयाँ कार्गो रुट सञ्चालनमा आएको छ। दक्षिण चीनको नाङसा बन्दरगाहबाट दक्षिण अमेरिकाको पूर्वी भागमा नयाँ नियमित सिधा उडान सेवा सञ्चालनमा आएको उद्घाटन समारोहमा एक कार्गो जहाज बन्दरगाहबाट ब्राजिल प्रस्थान गरेको थियो। बन्दरगाहका अधिकारीका अनुसार यो सेवा यस वर्ष ब्रिक्स देशको बैठकमा छलफल भए अनुसार सुचारू भएको ब्रिक्स देशका लागि 5औं अन्तर्राष्ट्रिय समुद्री मार्ग हो, जसले दक्षिण अमेरिका र हङकङ, मकाउ, ग्रेटर वे क्षेत्र बीचको व्यापारलाई वृद्धि गर्नेछ। कुवेतले अन्तर्राष्ट्रिय सिक्का र कागजी मुद्राको प्रदर्शनी सुरु गरेको छ। कुवेत राष्ट्रिय सङ्ग्रहालयले दोस्रो संस्करणको अन्तर्राष्ट्रिय सिक्का र कागजी मुद्राको प्रदर्शनी सुरु गरेको हो। राष्ट्रिय संस्कृति, कला तथा साहित्य परिषदको संरक्षणमा कुवेत र फ्लोटेलिक एन्ड कोइन कलेक्स एसोसिएसनको सहकार्यमा प्रदर्शनी सुरु भएको हो। कुवेत, इजिप्ट, प्यालेस्टाइन, इरान, अफगानिस्तान, साउदी अरेबिया, भारत, युनाइटेड किङ्डम र अन्य देश सहितका विभिन्न कालखण्डका सिक्का र कागजी रुपियाँ प्रदर्शनी गरिएको छ। देशहरूको सांस्कृतिक र ऐतिहासिक विविधता र तिनीहरूको मौद्रिक प्रणालीलाई हाइलाइट गर्ने उद्देश्यले प्रदर्शनी गरिएको हो। इजरायली सेनाले वेस्ट ब्याङ्कको शरणार्थी शिविरमा भएको झडपमा एक प्यालेस्टाइनी नागरिकको मृत्यु भएको जनाएको छ। इजरायली सेनाका प्रवक्ताले झडपमा एक प्यालेस्टाइनी नागरिकको मृत्यु भएको बताएका छन्। सेना र अर्धसैनिक सीमा पुलिस बलले हतियार सहित तुल्कम सहर नजिकै नुरसासम शरणार्थी शिविरमा छापा मारेका थिए। शङ्कास्पद व्यक्ति शरणार्थी शिविरमा लुकेको आशंकामा सेनाले छापा मारेको थियो। इजरायल र प्यालेस्टाइन बीच सन् 2022 देखि हिंसा बढ्दै गएको छ। अहिलेसम्म 226 प्यालेस्टाइन, 32 इजरायली र 1 जना युक्रेनी नागरिकको मृत्यु भइसकेको छ। इरानले गत वर्ष सेप्टेम्बरमा भएको सन् 2015 को आणविक सम्झौताबारे वार्ता असफल हुनुको कारण पश्चिमी राष्ट्रहरूले इरानमा भएको हिंसाको गलत अनुमान गर्नु रहेको बताएको छ। इरानको राजधानी तेहरानमा भएको साप्ताहिक पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका प्रवक्ता नासेर कनानीले इरान सेप्टेम्बर 2022 मा भएको हिंसात्मक गतिविधि सहित आणविक वार्ता सफल बनाउन सबै पक्षलाई सम्झौता अनुसार फर्किने वातावरण बनाउन तयार रहेको बताएका छन्। उनले संयुक्त राज्य अमेरिका र साझेदार देशहरूले इरानमा अशान्ति र हुलुज्जतमा भएको नोक्सानीको गलत आकलन गरेको बताएका छन्। उनले इरानको हुलुज्जतको गलत तथ्याङ्कले आणविक वार्ता असफल भएको दावी गरेका छन्। 18औं अन्तर्राष्ट्रिय फायर फाइटर्स विश्व च्याम्पियनसिप सम्पन्न भएको छ। टर्कीको इस्तानबुलमा सम्पन्न 18औं अन्तर्राष्ट्रिय फायर फाइटर्स विश्व च्याम्पियनसिप सम्पन्न भएको हो। इन्टरनेसनल स्पोर्ट्स फेडरेसन अफ फायर फाइटर्स एन्ड रेस्क्युद्वारा आयोजित सो कार्यक्रममा 30 देशका फायर फाइटर्सहरूले सहभागिता जनाएका थिए। कार्यक्रमपछि बोल्दै इस्तानबुलका मेयरले युद्ध समाप्त हुने आशले खेलकुदको आयोजना गरिएको बताएका छन्। एक फायर फाइटरले कार्यक्रमको माहौल एकदमै राम्रो भएको बताएका छन्। अर्का एक फायर फाइटर सेडा सिरिकले सबै प्रतियोगीहरू मिलनसार भएको बताएका छन्। उनले कार्यक्रम भव्यताका साथ सम्पन्न भएको बताएका छन्।
चन्द्रमामा 15 दिन सूर्यास्त हुने भएपछि भारतीय अन्तरिक्ष अनुसन्धान संस्था इसरोले चन्द्रयानको ल्यान्डर र रोभर स्लिप मोडमा राखेको छ। सोमबार सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै इसरोले विक्रम ल्यान्डर र प्रज्ञान रोभर एकसाथ स्लिप मोडमा राखेको जानकारी दिएको छ। इसरोले सोमबार भारतीय समयअनुसार बिहान 8 बजे विक्रम र प्रज्ञान एकै ठाउँमा ल्याएर स्लिप मोड अन गरेको बताएको छ। यी दुई उपकरणमा सञ्चित सौर ऊर्जा समाप्त भएमा उपकरण नै बन्द हुनेछ। त्यस्तै ल्यान्डरमा रहेको पेलोड पनि स्विच अफ गरेर राखिएको छ। इसरोले अब चन्द्रमामा सूर्य उदाएपछि प्रज्ञान र विक्रम ल्यान्डर 22 सेप्टेम्बरमा मात्रै पुनः सञ्चालनमा आउने अपेक्षा गरेको छ। विशेष गरी ल्यान्डर र रोभरले काम गर्न त्यसमा राखिएको ब्याट्री चार्ज हुनुपर्छ। ब्याट्री सौर्य ऊर्जा हुँदा मात्र चार्ज हुने भएकाले यसलाई स्लिप मोडमा राख्नु परेको इसरोले प्रश्न पारेको छ। चन्द्रमामा 15 दिन उत्तरी गोलार्ध र 15 दिन दक्षिणी गोलार्धमा घाम हुन्छ। चन्द्रमामा घाम लागेको अवधिलाई पृथ्वीमा शुक्ल पक्ष र अँध्यारो भएको समयलाई कृष्ण पक्ष भनेर बुझिन्छ। चन्द्रयानले बोकेको विक्रम ल्यान्डरभित्र रहेको प्रज्ञान रोभरले अगस्त 23मा मात्र चन्द्रमाको सतह छोएको थियो। 23 अगस्तमा सफलतापूर्वक चन्द्रमाको दक्षिणी ध्रुवमा ल्यान्डर अवतरण गरेसँगै भारत चन्द्रमाको सतहमा यान अवतरण गर्ने चौथो र दक्षिणी ध्रुवमा सफलतापूर्वक यान अवतरण गराउने पहिलो राष्ट्र बनेको थियो। इसरोले हाल प्रज्ञान रोभरले पठाएका विभिन्न सूचनाहरू सामाजिक सञ्जालका माध्यमबाट सार्वजनिक गर्दै आएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले उच्च रक्तचाप हुँदा के गर्नुपर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। अहिलेको व्यस्त जीवनशैलीमा उच्च रक्तचाप धेरैमा देखिने दीर्घ रोग बनेको छ। उच्च रक्तचाप हुँदा शरीरमा तत्कालै कुनै जटिल समस्या नदेखिने भएकाले धेरैले यसलाई गम्भीरतापूर्वक लिएको पाइँदैन, तर यसकै कारण स्वास्थ्यमा ठूलो समस्या आउन सक्छ। त्यसैले आफ्नो रक्तचाप कति छ भन्ने कुरा थाहा पाउन बेला बेलामा परीक्षण गराइरहनुपर्छ। सामान्यतया माथि 140 सम्म र तल 80/90 भएमा रक्तचाप सामान्य भएको मानिन्छ। माथिको 120 देखि 139 वा तलको 80 देखि 89 सम्मको अवस्थालाई भने प्री हाइटेन्सन भनिन्छ। यो उच्च रक्तचाप हुनुभन्दा अगाडिको अवस्था हो। यदि माथिको रक्तचाप 140 वा सोभन्दा माथि भएको अवस्थालाई उच्च रक्तचाप भनिन्छ। अब धेरैलाई जिज्ञासा हुने गरेको रक्तचाप भएपछि औषधि खाने कि नखाने। पहिला त साँच्चीकै रक्तचाप बढेको हो कि होइन थाहा पाउनुपर्छ, किनकि कहिलेकाहीँ ज्वरो आउँदा तनाव, डर, त्रास, आकस्मिक घटनाका बेला रक्तचाप बढ्न सक्छ। त्यस्तै मर्निङ वाक वा व्यायाम गर्ने बित्तिकै रक्तचाप नाप्दा उच्च देखाउन सक्छ, तर क्षणिक मात्र हुन्छ। त्यो बेला औषधि खाइहाल्नु पर्दैन, तर 24 घण्टा डाक्टरको निगरानीमा एबिपिएम विधिबाट रक्तचाप परीक्षण गर्दा बढेको अवस्थामा छ भने औषधि खानुपर्ने हुन्छ। औषधि नखाँदा शरीरको मुख्य भागमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गर्छ, जस्तै मुटु कमजोर हुने, मांसपेशी कमजोर हुने, मस्तिष्कघात हुन सक्ने, आँखाको दृष्टि कमजोर हुने जोखिम हुन्छ। जुनसुकै समयमा हृदयघात, मस्तिष्कघात, ब्रेन ह्यामरेज, मृगौला फेल तथा प्यारालाइसिस समेत हुन सक्छ। त्यस्तै औषधि खानु परे के जीवनभर खानुपर्छ त? उच्च रक्तचाप भइसकेकाले औषधि खानुपर्छ। यो औषधि बाँचुन्जेलका लागि भन्दा पनि बच्नलाई खाने हो भनेर बुझ्नुपर्छ। रक्तचाप अनियन्त्रित हुँदा शरीरका विभिन्न अङ्गलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर गर्छ। त्यसैले उच्च रक्तचाप भएका व्यक्तिको रक्तचाप सन्तुलन गर्न र अन्य अङ्ग जोगाउन औषधि आवश्यक छ। त्यसैले जीवनभर खानुपर्छ भनेर बहाना बनाएर नखाने वा छाडेमा बिरामीको अकालमै मृत्यु हुने जोखिम हुन्छ। त्यस्तै औषधिले मात्र ठिक गर्छ कि गर्दैन त? उच्च रक्तचाप नियन्त्रणका लागि सबैभन्दा पहिलो उपाय औषधि खानु हो। बिस्तारै जीवनशैली परिवर्तन गरेर उच्च रक्तचाप नियन्त्रण भएमा चिकित्सकको सल्लाहमा औषधि खान छाड्न पनि सकिन्छ। यसबाहेक बिरामीले नियमित व्यायाम गर्ने, ताजा, स्वस्थ र सन्तुलित खानपान गर्ने, नुन कम खाने गरेर पनि रक्तचाप नियन्त्रण गर्न सकिन्छ। उच्च रक्तचाप भएमा कस्तो खानेकुरा खाने र कस्तो त्याग्ने त? हरियो सागपात, फलफुल, फाइबरयुक्त खानेकुरा प्रशस्त मात्रामा सन्तुलन मिलाएर खानुपर्छ। बजारमा पाइने प्याकेट फुड, प्रशोधित खानेकुरा, चिल्लो र नुन धेरै भएका खानेकुरा त्याग्नु राम्रो हुन्छ। त्यस्तै धुम्रपान र मदिरा सेवन गर्ने बानी छ भने त्यसलाई पनि छाड्नुपर्ने हुन्छ। उच्च रक्तचाप भइसकेका व्यक्तिले औषधि मात्र खाएर खानामा कुनै परिवर्तन नगर्ने हो भने लाभदायक हुँदैन। त्यस्तै सुत्ने उठ्ने तालिका र व्यायाम। कम्तीमा 7 देखि 8 घण्टा नियमित सुत्नुपर्छ। त्यसपछि बिहान उठ्ने नियमित जस्तो शारीरिक व्यायाम जस्तै एरोबिक, ध्यान र योग गर्न सकिन्छ। यसले उच्च रक्तचाप कम वा नियन्त्रण गर्न मद्दत गर्छ। उच्च रक्तचाप भएको बिरामीले वेट लिफ्टिङ वा अन्य भारी खालको व्यायाम गर्नु हुँदैन, यसले रक्तचाप बढाउन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।